दोसों हप्ताबाट यो बाटो सुरु हुन्छ र बन्दै गर्दाखेरि बाटो अहिलेको नीति अनुसार अहिले उहाँ माथि सडक विभागले बताउनुहुन्छ 4400 मिटर भन्नाले क्याम्पसम्म या बजारसम्म कहाँसम्म मात्रै आउँछ बाटो र यो छ बाँकी बाँकी सैन्य बजारलाई फेरि पनि यो सैनिक सेवा समाजलाई मैले अघि नै भने वार्डबाट गर्नुपर्ने त्यस्तो कुनै प्रकारको पूर्वाधार सहयोगको हामी त्यो कुनै कन्सिस गर्दैनौँ त गर्नेछु र अन्त्यमा फेरि पनि यो सैनिक सेवा समाज खलस पुरुष जसरी यहाँ सबैभन्दा महत्त्वपूर्ण ज्येष्ठ नागरिकलाई जुन सम्मान गर्ने कार्यक्रम हजुरले ल्याउनु भएको छ यो धेरै राम्रो कार्यक्रम हो यो हजुर हजुरआमालाई जुन सम्मान गर्नुभयो यो एउटा गर्नुपर्ने समाजभित्रको यो एउटा महत्त्वपूर्ण विषय छ भन्दै गीता बहिनीले भन्नु उहाँ त गाडीमा हिँड्न निन्द्रा लागेर मलाई पनि निन्द्रा लागिरहेछ अब के हो निन्द्रा लागिरहेछ निन्द्रा लागेको छ र समय हुँदा समयले साथ दिँदा हजुरसँग साथ छँदैछ भन्दै आजको यो मेरो दुई शब्द यहाँ राख्न चाहन्छु धन्यवाद जय सैनिक सेवा समाज धन्यवाद आजका प्रमुख अतिथि तथा यस सीतामढ नगरपालिका वडा नम्बर 10 का वडा अध्यक्षज्यू यहाँ आइदिनु भयो प्रमुख अतिथिको आसन गरिदिनु भयो र हामीलाई राम्रो प्रकारको वचनहरू दिनुभएको छ हामी आशातीत रूपमा छौँ र हामी प्रक्रियालाई अगाडि बढाउनेछौँ अब हाम्रो यो